दर्शकवृन्द यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल खत्री। आज हामी म्याग्दीको मंगला गाउँपालिकामा आएका छौँ र विश्वभर फैलिएको यो कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण र यस अवधिमा मंगला गाउँपालिकामा विकास निर्माण योजना र अन्य क्षेत्रमा यसको प्रभाव कस्तो छ, गाउँपालिकाका गतिविधिहरू कसरी अगाडि बढेका छन्, यस विषयमा हामी कुराकानी गर्नको लागि हामी मंगला गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकासँग छौँ। यहाँलाई स्वागत छ अध्यक्षज्यू। धन्यवाद। जसरी अहिले यो महामारी फैलिएको छ कोरोना भाइरसको र दुई महिना पनि बितिसकेको छ यो भाइरसको संक्रमण नेपालमा चाहिँ फैलिन थालेको र लकडाउन घोषणा गरेको, यो लकडाउनको अवधिमा गाउँपालिकाले यस भाइरसलाई रोकथाम र नियन्त्रण गर्न के कस्ता चाहिँ प्रयासहरू गर्यो र यो दुई महिनाको समीक्षा कस्तो रह्यो यहाँहरूको? जब कोरोना भाइरस COVID-19 जुन विश्वभरमा चाहिँ संक्रमण जुन फैलियो र त्योदेखि नेपाल पनि अछुटो रहन सकेन, त्यो सँगसँगै चाहिँ हाम्रो म्याग्दी जिल्ला अन्तर्गत गाउँपालिका पनि त्यसबाट स्वाभाविक रूपमा प्रभावित हुन पुग्यो। र सुरुको चरणमा त अब यो व्यवस्थापन गर्नको लागि यो कोरोना रोकथाम समिति, मेरो आफ्नै अध्यक्षतामा चाहिँ कोरोना रोकथाम समिति गठन भइसकेपछि त्यसले तदारुका साथ स्वयंसेवक दल गठन गर्ने, मुख्य नाकाहरू जब बागलुङमा जुन सङ्क्रमित दुईजना चाहिँ भेटियो त्यसपछि चाहिँ हामी पनि पूर्व सतर्कता अनुसार एकत्र चाहिँ नाकाहरूलाई चाहिँ सिलबन्दी गर्ने, नाकाबाट चाहिँ बाहिरबाट आउने विशेष गरेर बागलुङबाट आउनेलाई चाहिँ त्यसरी चाहिँ रोक्ने त्यसरी प्रयास गरियो भनेपछि, अर्कोतर्फ ती नाकाबाट एकत्र त्यो नाकाबाट चाहिँ आउने मान्छेले रोक्न थाल्यो भनेपछि अर्कोतर्फ चाहिँ स्वयंसेवक परिचालन गरेर अब जति पनि तेस्रो मुलुकबाट आउने अरबबाट जुन जति पनि आउनुभयो जापानदेखि अरबदेखि त्यस्तै गरेर अन्य विदेशी मुलुकबाट आउने नागरिकहरूको पहिचान गर्ने, तथ्याङ्क सङ्ग्रह गर्ने, जनचेतना त्यो सँगसँगै जनचेतनाको अभियानलाई अगाडि बढाउने र क्वारेन्टाइनको व्यवस्थापन गर्ने र उहाँहरूलाई चाहिँ जति तथ्याङ्क सङ्कलन हुन सँगसँगै अब चैतको 2 गतेदेखि त आएका चाहिँ जति पनि विदेशबाट आएका नागरिक थियो उहाँहरूले क्वारेन्टाइनमा राख्ने त्यो खालको चाहिँ अब कामहरू हामीले अगाडि बढाएका थियौँ। यस अवधिमा हामीले मंगला गाउँपालिकामा हामीले कति क्षमताको चाहिँ क्वारेन्टाइन बनाएका छौँ र कतिजनालाई अहिलेसम्म यो क्वारेन्टाइनमा राखेर उहाँहरूमा चाहिँ यो कोरोना भए नभएको होइन परीक्षण गरेर मात्र घर पठाएका छौँ? र हामीले 45 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, त्योमध्येमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 70 जना यो क्वारेन्टाइनमा पटक पटक गरेर चाहिँ 70 जनाको चाहिँ त्यो क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका गऱ्यौँ र अझ हालमा पनि सो क्वारेन्टाइनमा चाहिँ भैरवतिरबाट काठमाडौँबाट आएको 2 जना चाहिँ अझै पनि 2 जना नागरिक हुनुहुन्छ, त्यतिको व्यवस्था पनि हामीले गरेका थियौँ। अहिले जस्तो यो पहिलो चरणमा हामीले एक किसिमले भन्यो भने जो जसलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्यौँ म्याग्दी जिल्लाभरि नै, जो चाहिँ काठमाडौँ अथवा गण्डकी प्रदेशभन्दा बाहिरबाट आएकाहरूलाई पनि राख्यौँ र प्रवासबाट आएकाहरू पनि राख्यौँ, उहाँहरू अधिकांश चाहिँ सुरक्षित भएर नै घर फर्किनु भएको छ, उहाँहरूमा चाहिँ कोरोना नदेखिएपछि हामीले घर फर्काइएको अवस्था छ र यो पछिल्लो समयमा जसरी भारतबाट छिमेकी मित्र राष्ट्र भारतबाट नेपालमा दिन प्रतिदिन नेपाली भित्रणी क्रम जारी छ र त्यसमा चाहिँ हाम्रो मंगला गाउँपालिका क्षेत्र र म्याग्दी जिल्लाका बासिन्दाहरू पनि हुनुहुन्छ, उहाँहरूमा जसरी अब भारत एक किसिमले भन्यो भने कोरोनाको उच्च जोखिममा परेको र सङ्क्रमण तीव्रमा फैलिएको मुलुक भएको कारण पनि त्यहाँबाट भित्रिने अधिकांश नेपाली र मा त्यो खालको चाहिँ सङ्क्रमणको जोखिम बढेको छ, हामीले अब भारतबाट आउने हाम्रो चाहिँ पालिकाका बासिन्दाहरूलाई कसरी व्यवस्थापन गर्दैछौँ यसबारेमा जानकारी गराइदिनु न? र हामीले अब अहिले खतराको चाहिँ घन्टी भनेको चाहिँ भारतबाट जति पनि नागरिकहरू चाहिँ अहिले नेपाल प्रवेश गर्नुभएको छ र विभिन्न नाकामा चाहिँ रोकी पनि राख्नु भएको छ र कतिपय चाहिँ बिहिनी जुन क्वारेन्टाइनको व्यवस्थापन गर्नुभएको छ जुन हाम्रो हाइकमान्ड समितिले, त्यसमा हाम्रो करिब अब अहिले 10 जना चाहिँ त्यहाँ हुनुहुन्छ र हामीले अब त्यही सङ्क्रमणलाई चाहिँ एकदमै ध्यानमा राखेर यदि चाहिँ अब यसमा कमी कमजोरी भयो भनेपछि यो भयावह स्थिति आउन सक्छ भन्ने हिसाबले हामीले पूर्व तयारी गरिसकेका छौँ। एकत्र सचेतनाको लुकीछिपी आउनको लागि पनि सचेतनाको कार्यक्रम त छँदैछ, हरेक बस्ती बस्तीका चाहिँ नागरिकहरूले सचेत भइसक्नु भएको छ, कोही कहीँ कतै कता आइसक्यो भने पनि अब उहाँहरूले चाहिँ हामीलाई खबर गर्ने त्यो खालको चाहिँ चेतनाको विकास भइसकेको छ भने चाहिँ, अर्कोतर्फ आइसकेपछि अब कसरी व्यवस्थापन गर्ने त व्यवस्थित खालको क्वारेन्टाइन कसरी बनाउने कसरी चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने भन्ने सवालमा
हाम्रो अलरेडी 45 बेडको चाहिँ क्वारेन्टाइन चाहिँ छँदैछ। यदि संख्या बढ्दै गएको खण्डमा अब एउटा सुविधाको हिसाबले पनि हाम्रो चाहिँ अलरेडी चाहिँ स्वास्थ्य चौकीहरू पनि त्यहीँ भएको हुनाले मङ्गला 3 र 4 को व्यवस्थापनको लागि करिब अब 50 देखि 60 जनाको चाहिँ व्यवस्थापन चाहिँ मङ्गला 3 र 4 को लागि चाहिँ महेन्द्र रत्न माविमा त्यहाँ राख्न सकिने चाहिँ हामीले त्यो एउटा अवलोकन गरेर पनि त्यो एउटा निष्कर्ष निकालेका छौँ। 50 देखि 60 को त्यहाँ रेफेरोमा चाहिँ हामीले दिक्षिखा मावि कुँ त्यहाँको लागि चाहिँ 50-60 वटा चाहिँ त्यसरी चाहिँ राख्न सकिने त्यो खालको एउटा आङ्कलन गरिसकेका छौँ र व्यवस्थापन पनि गरिसकेका छौँ। त्यति नै हो एउटा सुरक्षाको व्यवस्थापन। यदि सुरक्षा व्यवस्थापन हुने भनेपछि हामीले त्यहाँ सहज ढङ्गले त्यहाँको स्थानीय आमा समूह युवा क्लब त्यहाँका गुरुवर्गहरू जति पनि हुन्छ उहाँले परिचालित गरेर चाहिँ हामीले सक्छौँ भन्ने खालको त्यो खालको एउटा प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ सरहरूले क्लबहरू आमा समूहहरूले पनि र भावी दिनमा यो बाहेक यही केन्द्रमा पनि हाम्रो 45 कोलाई चाहिँ बढाएर अन्य भवनहरू पनि प्रयोग गर्ने गरी हामीले यसलाई चाहिँ नजिकका जुन चाहिँ युवा क्लबको भवनहरू छ मगर समाजको भवन छ लगायत विभिन्न खालको भवनमा पनि व्यवस्थित ढङ्गले चाहिँ 100 भन्दा बढी पनि हामीले यहाँ व्यवस्थापन गर्न सक्ने क्षमता यहाँ मङ्गलाको केन्द्रमा पनि छ। त्यसरी हामीले व्यवस्थित ढङ्गले चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राखेर यो जुन भयावह जुन अब सङ्क्रमण फैलने जुन भयावह स्थिति त्यसलाई रोक्नको लागि यसरी पूर्व तयारी गरेका छौँ। त्यो सँगसँगै चाहिँ जनचेतनाको अभियानका कुराहरू ल है जो कोही पनि चाहिँ यसरी भारतबाट आउनु भएको छ भनेपछि तपाईँले सूचित गर्नुपर्छ भन्ने हिसाबले सजग र सुरक्षाकर्मी लगायत र सबै चाहिँ अब समुदाय सबै आमा समूहलाई सचेत बनाउने काम अगाडि बढाइएको छ। जसरी अहिले म्याग्दीमा 1 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ जो चाहिँ भारतबाटै आउनुभएको थियो र बेनीको क्वारेन्टाइनमा हुनुहुन्थ्यो। अहिले मङ्गला गाउँपालिकाले जसरी भारतबाट आएकालाई पहिलो चरणमा बेनीमै राखेर चाहिँ उहाँहरूको चाहिँ पिसिआर गर्नेसम्मको त्यो रिपोर्ट आइन्जेलसम्म बेनीमै राख्ने खालको चाहिँ एउटा समझदारी पनि भएको छ र त्यहाँ आइसोलेसन वार्डहरू पनि बनाइएको छ उहाँहरूको उपचारको लागि कमान्ड पोस्ट र त्यहाँको चाहिँ क्वारेन्टाइन सञ्चालन र आइसोलेसन व्यवस्थापनमा हाम्रो गाउँपालिकाले कस्तो खालको चाहिँ सहकार्य गरेको छ? र हामीले जुन अब हाईकमान्ड टोलीले अहिलेसम्म चाहिँ र हाम्रो आग्रह पनि चाहिँ हाईकमान्ड टोली त्यही नै हो लुकेछिपी फेरि गाउँमा प्रवेश गर्न सक्छन् भन्ने हिसाबले अलिक टाइटली तपाईँहरू चाहिँ भारतबाट आउने टोलीलाई चाहिँ त्यहीँ राख्नुपर्छ भन्ने खालको चाहिँ हामीले सजेसन दिएका थियौँ। त्यही सजेसन अनुरूप र अहिले हाईकमान्ड टोलीले जुन खालको एउटा क्वारेन्टाइनको व्यवस्थापन आइसोलेसनको व्यवस्थापन र आइसोलेसनको व्यवस्थापनमा पनि हामी अब गाउँपालिका तर्फबाट पनि हामीले आर्थिक सहयोग पनि गरिराखेका छौँ र त्यो बाहेक हाम्रा नागरिकको त्यहाँ आएको खण्डमा चाहिँ अब व्यवस्थित खालको क्वारेन्टाइनको व्यवस्थापन गरेर त्यहाँ खाना बस्न इत्यादिको सुविधा चाहिँ दिनुपर्छ भन्ने खालको चाहिँ एउटा समझदारी समन्वय भएको हिसाबले हाम्रा नागरिक अहिले पनि 10 जना चाहिँ बेनीको क्वारेन्टाइनमा हुनुहुन्छ र यदि अब पिसिआर चाहिँ अब गरिसकेपछि अब त्यसको रिजल्ट निगेटिभ आयो भनेपछि हाम्रो जुन क्वारेन्टाइन छ त्यसमा चाहिँ पठाइदिएपछि हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यो बाहेक भनौँ न यदि आवश्यकता परेको खण्डमा चाहिँ सुविधाको हिसाबले पनि सबभन्दा नजिकको जस्तो यो बेल्टको 2 नम्बर जुन क्षेत्रको यो बेल्टको चाहिँ अहिले जस्तो धौलागिरी गाउँपालिकाको अस्ति कुरा उठेको थियो अब केही व्यक्तिहरू अन्त पिसिआर टेस्ट गरिसकेपछि चाहिँ आएको खण्डमा चाहिँ र हामीले समन्वयात्मक ढङ्गले पनि यहाँ राख्न सकिने व्यवस्थापन गर्न सकिने एक खालको चाहिँ सहमति अथवा एउटा सहकारी पनि हामी बिच भएको छ र पटक पटक जिल्ला समन्वय जुन हाईकमान्ड टोली छ त्यो टोलीसँग पनि बारम्बार रूपमा चाहिँ अब कसरी व्यवस्थापन गर्ने यो सङ्क्रमणलाई कसरी चाहिँ अब भयावह स्थिति सिर्जना नहोस् भन्ने हिसाबले कसरी गर्न सकिन्छ त्यो बारेमा चाहिँ हामीले समन्वय गरिराखेका छौँ र हाम्रो त्यहाँको नागरिकको अब खाने पिउनेको व्यवस्थापन लगायत अब गाडीको जहाँ कि अलपत्र परिरहेका चाहिँ नागरिकहरू हुनुहुन्छ बिच बिचमा त्यसलाई उहाँले दुःख नपाउन् भन्नको लागि चाहिँ अब गाडी समेतको चाहिँ हाम्रो सहकार्यमा चाहिँ गाडीको व्यवस्थापनदेखि लिएर आर्थिक अन्त खाने पिउनेको लागि व्यवस्थापन समेत अब प्रतिबद्धताका साथ हामी अगाडि बढाएका छौँ। जसरी अहिले नेपाल सरकारले भारतबाट मात्रै नभएर अब केही समय लगत्तै अन्य मुलुकहरूबाट पनि जो चाहिँ विदेशमा चाहिँ अलपत्र परेका छन् ती नागरिकहरूलाई चाहिँ स्वदेश फर्काउने एक खालको चाहिँ तयारी गरिरहेको छ र यस सन्दर्भमा हामीले पूर्व तयारी गरिरहँदा हाम्रा कतिजना नागरिक कुन कुन ठाउँमा कुन अवस्थामा छन् त्यो खालको चाहिँ अध्ययन हामीले गरेको अवस्था छ कि छैन? अहिले हामीले अहिले त्यो कुरालाई मध्यनजर गरेर अब कतिजना चाहिँ हाम्रा चाहिँ तेस्रो मुलुकबाट पनि आउँदै हुनुहुन्छ अलपत्र परेका व्यक्तिहरू कति हुनुहुन्छ त्यो बाहेक कतिजना सङ्ख्यामा चाहिँ हुनुहुन्छ त तेस्रो मुलुकमा भन्ने हिसाबले भारत लगायत विभिन्न जुन जति पनि तेस्रो मुलुकका हाम्रा नागरिक मङ्गला गाउँपालिकाका नागरिकहरू कति हुनुहुन्छ भन्ने हामीले सम्बन्धित वडालाई
त्यसको डाटा तयार पार्नको लागि चाहिँ हामीले निर्देशन दिइसकेका छौँ र त्यसमा विशेष गरेर मैले पर्सनली रूपमा पनि अहिले जसरी शिक्षकहरू चाहिँ अहिले भनौँ पठन पाठन बन्द भएको कारणले गर्दा शिक्षकको त्यति पछि राख्नु भएको छ र केही वडाहरूमा आदरणीय गुरुवर्गहरू नै त्यो डाटा उतार्ने काममा चाहिँ सशक्त ढङ्गबाट लागिसक्नु भएको छ र विशेष गरेर वडाहरूबाट पनि डाटा आउने क्रम जारी छ। जस्तै पाँच नम्बर वडाकै कुरा गर्दाखेरि अहिलेसम्म भारतदेखि भनौँ तेस्रो मुलुकबाट मुलुकमा रहने नागरिकको सङ्ख्या भनेको चाहिँ 486 जनाको चाहिँ रिपोर्ट आइसकेको छ र हरेक वडाबाट अब यो एक दुई दिनभित्रमै सबै डाटा आइपुग्छ र उनीहरू यदि अब अल्पत्र परेको अवस्थामा कति छन् ती कुरालाई दृष्टिगत गरेर अब भनौँ न शिक्षकहरूलाई नै परिचालन गरेर बुद्धिजीवी वर्ग हुनुहुन्छ कन्भिन्स गर्न सक्नुहुन्छ शिक्षकहरूलाई नै परिचालन गर्दै क्लबहरूलाई परिचालन गरेर व्यवस्थित ढङ्गको त्यो नागरिकहरूको सुरक्षाको लागि व्यवस्थित ढङ्गको चाहिँ क्वारेन्टाइनको व्यवस्था हामी आफै गर्नुपर्छ हामी आफै सक्षम हुनुपर्छ भनेर अब उहाँहरूसँग समन्वय गर्दै अब आगामी आउने दिनमा चाहिँ शिक्षकहरूलाई नै परिचालन गर्दै हिसाबले पनि हामी अब त्यस्तो खालको एउटा योजना बनाएका छौँ। यो लकडाउन अवधिमा जसरी विपन्न वर्ग जो चाहिँ मजदुर वर्ग थिए उनीहरूको चाहिँ रोजीरोटी पनि गुमेको छ एक किसिमले भन्यो भने र गाउँपालिका र प्रदेश सरकारको सहकारीमा पनि राहत वितरणका कामहरू चाहिँ अगाडि बढेका थिए। हामीले चाहिँ मङ्गला गाउँपालिकामा यो राहत वितरणको कति गऱ्यौँ र त्यसको चाहिँ हाम्रो चाहिँ मापदण्ड के थियो यसबारेमा जानकारी गराइदिनु। हामीले एक त मङ्गला गाउँपालिकामा यो गाउँघरमा जस्तो भनौँ न अब श्रम खोसिएर श्रम लकडाउनको कारण चाहिँ श्रम गर्न नपाएर चाहिँ त्यो भनौँ खाने नपाएको अवस्था होइन तर पनि अब विशेष गरेर चाहिँ अब यो तल्लो बेल्ट जो चाहिँ यो केन्द्रको वरिपरि चाहिँ मात्र नै हो समस्या रहेको नभए त्यस्तो खासै त्यस्तो खालको चाहिँ खानै नपाउने त्यस्तो खालको अवस्था होइन। तर पनि के त भन्दा हामीले विपन्न वर्गहरू जति पनि भनौँ न विपन्न वर्गहरू हुनुहुन्थ्यो अब त्यसमाथि अपाङ्ग एकल महिला त्यसपछि अति विपन्न सुकुम्बासी यी विभिन्न व्यक्तिहरूलाई अब अहिलेको सन्दर्भमा केही कठिनाइहरू चाहिँ परिराखेका छ त्यसलाई मध्यनजर गर्दै हामीले त्यस्ता त्यस्ता व्यक्तिहरू मापदण्ड बनाएर जसको चाहिँ भनौँ न विदेशमा पनि छैन त्यसपछि गएर चाहिँ उसको पेन्सन पनि छैन विपन्न छ सुकुम्बासी छ एकल महिला छ विधवा छ तर उसको अवस्था पनि फेरि कठिन छ त्यस्ता व्यक्तिहरूको पहिचान गर्दै हामीले करिब मङ्गला गाउँपालिकाको 5 वडामा 728 घरधुरीलाई हामीले राहत वितरण त्यसरी गरिसकेका छौँ र अब अहिले पनि हामीहरूसँग स्टोरमा चाहिँ करिब अब विभिन्न चाहिँ डाटा विभिन्न चाहिँ सङ्घ संस्था विभिन्न सहयोगी हातहरूले दिएको चाहिँ अब स्टोर पनि छ र हामीले अहिले मैले के सोचिराखेको छु भन्दा अब जसले काम पाएर हाम्रो चाहिँ अब रोजीरोजी भनौँ न हामीले व्यवस्थापन गर्न सकेनौँ खाद्यान्नको व्यवस्थापन गर्न सकेनौँ हाम्रो ओठमुख सुक्यो भोगभोगकै भइयो भन्ने यदि अवस्था छ भनेपछि अब बरु अब त्यस्ता व्यक्तिहरूलाई ती स्टोरमा राखिएका सामग्रीहरू जति पनि छ अब खाद्य स्टोरमा त्यस्तालाई चाहिँ के त भन्दा काम दिएर ल यो काम बाटो भत्किएको छ कहीँ नाली बनाउनु पर्नेछ कहीँ चाहिँ अब केही काम गर्नुपर्ने छ भने तपाईँहरूले श्रम गर्नुहोस् अब त्यो चाहिँ खाद्य सामग्रीलाई हेर्नुहोस् भन्ने त्यो खालको हामीले योजना त्यसरी पनि तयार पारेका छौँ। यो लकडाउन अवधिमा मङ्गला गाउँपालिकाले एउटा महत्त्वपूर्ण काम गरेको छ जसरी चाहिँ दीर्घ रोगीहरू जो चाहिँ नियमित रूपमा औषधि सेवन गर्नुपर्छ त्यस्ता बिरामीहरूको घर घरमा चाहिँ औषधि पुर्याउने लगायतको चाहिँ काम गरेको छ यसको लागि गाउँपालिकाले कस्तो खालको चाहिँ मेकानिजम बनाएको छ र यो खास अहिले के दिन अगाडिको मात्र तथ्याङ्क होइन नि 400 घरमा यो चाहिँ औषधि पुऱ्याएको तथ्याङ्क पनि आएको थियो कसरी चाहिँ यो खालको चाहिँ व्यवस्थापन हुन्छ। हामीले अब जुन लकडाउनको प्रभाव यो लकडाउनको प्रभावले गर्दा अब यो जुन निरन्तर रूपमा जुन औषधि खाइरहने दीर्घ रोगीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ ठुलो समस्या पऱ्यो र त्यो समस्यालाई मध्यनजर गर्दै अब उहाँहरूको समस्यालाई सल्भ कसरी गर्ने त किन लकडाउनले त अब बिनी जाने गाह्रो त्यसरी अब यातायातको साधन अब पास ल्याउनु पऱ्यो यो कारणले गर्दाखेरि हामीले एउटा जुन स्वयंसेवक दलकै मध्येबाटको एकजना चाहिँ अब भनौँ स्वयंसेवकलाई त्यसरी जिम्मेवारी दिएर ती जिम्मेवारी व्यक्तिबाट नै केन्द्रसम्म उहाँले ल्याउनुहुन्छ फेरि गाउँको स्वयंसेवकहरू चाहिँ फेरि यहाँसम्म चाहिँ आएर र अहिले उहाँहरूले गाउँगाउँमा पुऱ्याउने घर घरमा पुऱ्याउने सकेसम्म चाहिँ उहाँ स्वयं जसलाई हामीले चाहिँ एउटा फोकल पर्सन भनेर चाहिँ निर्णय गरेका थियौँ उहाँले पुऱ्याएर राख्नु भएको छ त्यसमाथि पनि अब साइडमा चाहिँ अरू स्वयंसेवकहरूले पनि अब भनौँ त्यो गाउँगाउँमा चाहिँ औषधि पुऱ्याउने काम गरिराख्नु भएको छ। लकडाउनको कारण यहाँको चाहिँ विकास निर्माण योजनाहरू जस्तो पालिकाकै र सङ्घ र प्रदेशबाट हामी मार्फत कार्यान्वयन हुने गरी आएको जुन बजेट थियो त्यसकोमा कस्तो खालको चाहिँ प्रभाव परेको छ खास गरी निर्माण सामग्री र मजदुरहरूको
अभाव छ कि छैन यस गाउँपालिकामा? लकडाउनले त त्यस्तो प्रत्यक्ष प्रभाव त पार्ने नै भयो होइन, अब गाह्रो छ, कठिन छ, तर कठिनको बिचमा पनि हामीले सङ्घीय सरकारबाट आएका आयोजनाहरू, त्यस्तै गरेर चाहिँ प्रदेशका आयोजनाहरू र स्थानीय गाउँपालिकाका चाहिँ आयोजनाहरूलाई हामीले विभिन्न कठिनको बावजुद पनि दूरी कायम गर्दै एउटा सचेतना चाहिँ दिँदै, मधुरहरूलाई पनि सचेतना दिँदै दूरी कायम गर्दै काम गर्दछ भन्ने हिसाबले मधुरहरूलाई यो लकडाउन पूर्व यहाँ जति पनि काम गरिराख्नु भएको थियो र त्यस्तो अब मधुरहरूलाई चाहिँ यही नै राख्ने खालको व्यवस्थापन मिलाएर अहिले मेटेरियलहरूको व्यवस्थापन गर्दै अब अहिले विकास निर्माणका कामहरू जुन अब ठुला खालका योजना छ सङ्घीय सरकारको प्रदेश सरकारको र यी योजनाहरूलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अब अगाडि बढाएको छ। विशेष गरेर चाहिँ यो दुईवटा पुलहरू जुन अर्मन मङ्गला र चाहिँ त्यसपछि अब मङ्गला दुई र त्यसपछि अर्मन जोड्ने जुन अब पुल हो अनि त्यसपछि गएर चाहिँ पोखेर अब सिङ्गा जुन तातो पानी र त्यसपछि पोखेर जोड्ने पुल यी दुईवटा पुल चाहिँ एउटा समन्वयको अभावमा चाहिँ अब अलिकति चाहिँ पछि परेको छ, नभए अन्य विकास निर्माणका कामहरू विभिन्न कठिनाइका बावजुद पनि जिल्लासँग सहकार्य गर्दै र व्यवस्थापन मेटेरियलको व्यवस्थापन गर्दै हामीले चाहिँ यो विकास निर्माणका कामहरूलाई चाहिँ जति सक्दो अब त्यसरी अगाडि बढाउने काम भइरहेको छ। जस्तो हामी आगामी आर्थिक वर्षको यो योजना तथा बजेट निर्माणको पनि तयारीमा छौँ, अब यो चाहिँ महामारीलाई मध्यनजर गर्दै हामीले चाहिँ कस्तो खालको चाहिँ कुराहरूलाई चाहिँ अब प्राथमिकतामा राखेर हाम्रो नीति तथा कार्यक्रमलाई चाहिँ बजेट बनाउँदैछौँ? अहिले हामीले अब आफ्नो नीति अब गाउँपालिकाको यो वार्षिक नीति कार्यक्रम चाहिँ अब निर्माण गर्ने क्रममै जारी छौँ र अब विदेशबाट चाहिँ अब भनौँ न जसको चाहिँ रोजगार थियो त्यो रोजगार खोसिएर जुन कोरोनाको प्रभाव हो त थुप्रै नागरिकहरू चाहिँ बङ्गला गाउँपालिकाभित्र चाहिँ अब प्रवेश गर्ने निश्चित छ। त्यति मात्र होइन भारतदेखिबाट लगायत अब अहिले सहर केन्द्रित युवाहरू पनि अहिले गाउँतिर नै त्यसरी आइरहेको अवस्थामा विशेषतः अब यो देशलाई चाहिँ अथवा यो गाउँलाई चाहिँ अब जुन बङ्गला गाउँपालिका उर्वर भूमि हो अब यो तल सामुद्रिक सतहदेखि लिएर माथिल्लो अब भागसम्म पनि अब एउटा उर्वरा भूमि अब समय भनौँ न भूगोल अनुसारको विभिन्न खालको चाहिँ उत्पादन हुने ठाउँ भएको हुनाले अब विशेषतः अब के त भन्नु रोजगार सिर्जना गर्ने खालका कामहरू अब ती युवाहरूको जुन अब कसिला हातहरू छन् जुन उहाँहरूको जुन अब शक्ति छ त्यो ऊर्जा छ त्यो ऊर्जालाई चाहिँ अब यही उर्वरा भूमिमा चाहिँ उर्वरा भूमिमा चाहिँ अब प्रयोग गर्ने खालको चाहिँ नीति कार्यक्रम चाहिँ हामीले अब ल्याउँदैछौँ। यहाँको महत्त्वपूर्ण समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि।